सम्पूर्णमा नमस्कार। आज मैले विशेष रूपन्देही जिल्लासँग सम्बन्धित र विभिन्न रूपन्देही जिल्ला अन्तर्गत विभिन्न पालिकासँग सम्बन्धित केही सत्य तथ्य लिएर आएको छु। यो चाहिँ मैले एउटा अनलाइनबाट कोड गरेर लिएको हो, मैले मेन्सन पनि गरिदिन्छु। लोकान्तरबाट चाहिँ प्रकाश आचार्यज्यूले जुन लेख्नु भएको त्यो न्युज छ, न्युज सामग्री, मैले चाहिँ त्यसलाई भिडियो मार्फत आफूसँग जोडिएका व्यक्तिहरूलाई जानकारी दिउँ भन्ने हिसाबले म लिएर आएको छु। र यो रूपन्देहीको सन्दर्भमा, विभिन्न पालिकाको सन्दर्भमा उहाँले एउटा समाचार लेख्नु भएको छ। त्यसमा चाहिँ विभिन्न पालिकाका प्रमुख उपप्रमुखहरूले पालिकाको स्रोतबाट घडी, स्मार्ट वाच लगायत खरिद गरिएको विषय उहाँले उजागर गर्नुभएको छ। र मैले त्यही कुरालाई नोट डाउन गरेर मैले त्यो तपाईँहरू सामु लिएर आएको छु। मैले तपाईँहरूलाई यहाँ जानकारी दिन्छ। ओम सत्या गाउँपालिका, रूपन्देहीमा रहेको ओम सत्या गाउँपालिकाका जुन अध्यक्ष मन्जित कुमार यादव, उहाँ सोनु भनेर पनि परिचित हुनुहुन्छ, उहाँले गाउँपालिकाको स्रोतबाट, गाउँपालिकाको कोषबाट 2वटा मोबाइल र एउटा स्मार्ट वाच किन्नुभएको छ। है, तपाईँ हाम्रो करको पैसाले होइन, एउटा मोबाइल पनि गाउँपालिकाको स्रोतबाट किन्नुपर्ने यो कस्तो अवस्था आइलाग्यो? अथवा कति लोभ लालच भरिया छ कि आफूले प्रयोग गर्ने मोबाइल पनि गाउँपालिकाको स्रोतबाट लिनुपर्ने, स्रोतबाट किन्नुपर्ने, जुन जनताले गाउँपालिका विकास होस् भनेर तिरेको कर अथवा पालिका सरकारले चाहिँ जनतालाई तोकिदिएको करबाट उहाँले एउटा मोबाइल 2,10,000मा किन्नुभएको छ। अर्को मोबाइल 1,09,900 रुपियाँमा S24 अल्ट्रा लिनुभएको छ। र स्मार्ट वाच 13,910 रुपियाँमा उहाँले गाउँपालिकाको स्रोतबाट आफूले प्रयोग गर्ने उद्देश्यले उहाँले लिनुभएको छ। अनि यसै सन्दर्भमा महालेखा कार्यालयले प्रश्न उठाएको छ, यसलाई बेरोजु भनेको छ। यो बेरोजु भने यो भ्रष्टाचारै हो, किनभने तपाईँको एउटा शीर्षक राखेर मोबाइल खरिद गर्नु यो भ्रष्टाचार नै हो। अब यसलाई कसरी तपाईँ सबैले आफ्नो पालिकामा, आफ्नो पालिका प्रमुखलाई यो विषयमा प्रश्न उठाउन आवश्यक छ। र सियारी गाउँपालिकाको सन्दर्भमा अध्यक्ष र उपाध्यक्ष सहित कर्मचारीलाई मेसिनरी औजार कार्यक्रमको नाममा मोबाइल किनिएको छ। हेर्नुहोस्, 2080मा अध्यक्ष थानेश्वर घिमिरे र उपाध्यक्ष तारा थारूलाई 60,000 र 49,000मा र अर्को सेट 54,000मा 3टा मोबाइल है सियारी गाउँपालिकाबाट थाने